नमस्कार। कार्यक्रम आजको राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 30 गते बिहिबार हो। सुरु गरौँ आजको राशिफल। मेष राशि, आर्थिक उन्नति हुनेछ। मित्र लाभका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। वृष राशि, मित्र बल सबल रहनेछ। कार्यमा उन्नतिका साथसाथै भौतिक वस्तुबाट पनि लाभ रहने देखिन्छ। मिथुन राशि, कार्यमा व्यवधानको सामना गर्नुपर्नेछ। शत्रु भएका साथसाथै दिन सङ्घर्षमय रहन सक्ने देखिन्छ। कर्कट राशि, द्रव्य लाभ हुनेछ। विद्यामा उन्नतिका साथसाथै धार्मिक कार्यमा पनि रुचि जाग्ने देखिन्छ। सिंह राशि, कार्यमा उन्नति हुनेछ। व्यवसायमा वृद्धिका साथसाथै मनमा प्रसन्नता रहने देखिन्छ। कन्या राशि, मिष्टान्न लाभका योग देखिन्छन्। पराक्रम बढ्नुका साथसाथै व्यवसायमा पनि वृद्धि हुनेछ। तुला राशि, कार्यमा अवरोध रहनेछ। खर्च बढ्नुका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि, प्रिय लाभ हुनेछ। आय आर्जनमा वृद्धि हुनुका साथसाथै खेल क्षेत्रमा विशेष अभिरुचि रहने देखिन्छ। धनु राशि, द्रव्य लाभ हुनेछ। आर्थिक उन्नतिका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। मकर राशि, जलीय पदार्थ लाभदायी रहनेछन्। कार्यमा उन्नतिका साथसाथै अध्ययन अध्यापनमा पनि रुचि जाग्ने देखिन्छ। कुम्भ राशि, शत्रुपक्ष सबल रहनेछन्। आर्थिक अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। मीन राशि, व्यवसायमा सफलता मिल्नेछ। कार्यमा उन्नतिका साथसाथै साहित्यिक क्षेत्रमा विशेष लगाव रहने देखिन्छ। आजका लागि आजको राशिफल यति नै। भोलि पुनः उपस्थित हुने नै छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।